अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिएला नि। काठमाडौँबाट विराटनगर उड्ने जहाजले कोशी टप्पु वन्यजन्तु आरक्ष कटेपछि विराटनगर टावरसँग अवतरण अनुमति माग्छन्। तर सोमबार बुद्ध एयरको एटीआर जहाजले विमानस्थलको टावरमा रहेका एयर ट्राफिक कन्ट्रोलर एटीसीलाई धावन मार्गमा अवतरणको अनुमति मागेन। उल्टै पाइलटले एटीसीलाई अप्रत्याशित काम अर्याए। हाम्रो जहाजको चक्का खुलेको छ कि छैन हेरिदेऊ। चालक दलका 4 सदस्य सहित 77 जना सवार अल्फा नोभेम्बर इन्डिया एटीआर जहाज दोस्रो पटक धावन मार्ग माथिबाटै उड्यो। पाइलटले चक्का खुलेको र लक भए नभएको पक्का पक्की गर्न चाहेका थिए, तर दोस्रो प्रयासमा पनि सफल हुन सकेनन्। त्यो जहाजको पछि पछि आइरहेको अर्को जहाज भने सजिलै अवतरण भयो। पहिलो पटक एटीसीले पाइलटलाई कुनै पनि ल्यान्डिङ गियर पाङ्ग्रा नखुलेको र लक नभएको सूचना दिएका थिए। दोस्रो पटकको प्रयासमा पनि एटीसीले सर बायाँ र अगाडिको पाङ्ग्रा देख्यौं तर दाहिनेपट्टिको देखिएन भनेपछि जहाजका क्याप्टेन आङ गेलु शेर्पाले काठमाडौँ फर्किने निर्णय लिए। विराटनगर विमानस्थल प्रमुख उत्सव खरेलका अनुसार विराटनगरका लागि सोमबारको पहिलो फ्लाइटै अवतरण हुन नसकेपछि इमर्जेन्सी डिक्लेयर नगरेर सामान्य उडान जस्तै फर्किएको थियो। यसको अर्थ जहाजमा कुनै पनि प्राविधिक समस्या नदेखिनु तर आपतकालीन अवस्था आउनु हो। काठमाडौँ विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाका अनुसार सामान्य अवस्थामा एटीआर 72 ले काठमाडौँबाट विराटनगर एकातर्फी उडानका लागि 40 मिनेट हाराहारी लगाउँछ। 3 शिशु 2 बालबालिका र वयस्क गरी 73 यात्रु बोकेर बिहान 8:31 मा उडेको जहाज विराटनगरबाट 79 मिनेटमै फर्किएको थियो। बिहानको मौसम सफा भएकाले बुद्धका लागि VFR हेरेर गरिने उडान तय गरिएको थियो। फर्किँदा पनि यसले उपकरण IFR को सहायता नलिई काठमाडौँ भित्र प्रवेश गरेको थियो। जहाज काठमाडौँ भित्र नपस्दै वायु सेवा कम्पनी बुद्ध र काठमाडौँ विमानस्थलले यसबारे जानकारी पाइसकेका थिए। दुम्जा धुलीखेल सागा हुँदै जहाज काठमाडौँ उपत्यकाको आकाशमा प्रवेश गरेपछि काठमाडौँ कन्ट्रोल टावरलाई फेरि भन्यो, मेरो जहाजको पाङ्ग्रा हेरिदेऊ। टावरमा रहेका एटीसी बुद्ध एयरकै प्राविधिकहरूले दूरबीनको सहायताले हेरे। त्यतिबेला जहाज काठमाडौँको आकाशमा 12,000 फिट उचाइमा थियो। विमानस्थल प्रवक्ता शेर्पाका अनुसार अप्ठ्यारोमा परेको जहाजलाई अवतरणमा प्राथमिकता दिँदै विमानस्थल एकातर्फी चलाइयो, अर्थात् काठमाडौँबाट बाहिरका लागि हुने उडान रोकियो। तर आउने उडानलाई भने सावधानीपूर्वक अवतरण गराउने क्रम जारी नै राखियो। बुद्धको जहाज भने काठमाडौँ भित्रको आकाशमा फन्को लगाइरहेको थियो। काठमाडौँबाट 1800 किलोग्राम इन्धन राखेर उडेको जहाजले विराटनगरबाट फर्किने इन्धन पनि यतैबाट भरेर उडेको थियो। यदि ल्यान्डिङ गियर नखुलेको भए यसले आकाशमा नै उडेरै इन्धन नष्ट फ्ल्यु बर्न गरी फर्ममा आपतकालीन अवतरण गर्ने योजना बनाएको थियो। फर्म चिप्लो पदार्थ हो। पाङ्ग्रा नखुलीमा फायर ट्रकको माध्यमले धावन मार्गमा फर्म पोखेर जहाजको बेली जहाज मुनिको भागले घर्षण गराई अवतरण गराइन्छ। ट्याङ्कीमा रहेको अधिकांश तेल खाली उडाएरै सक्ने थोरै तेल मात्रै राखेर फर्ममा अवतरण गराउँदा घर्षण हुने र आगोमा झिल्को नआउने भएकाले यो आपतकालीन विधि हो। 8औं पटक एटीसीले बुद्धको एटीआर जहाजलाई धावन मार्ग माथिबाट उड्न अनुमति दिए। त्यसपछि जहाजलाई चालक दलले कोटेश्वर तर्फबाट ल्याए। त्यस बेला जहाज धावन मार्ग माथि 1000 फिट माथिबाट उत्तर तर्फ उड्यो। यो पटक चाहिँ एटीसी र धावन मार्ग आसपासमा उभिएका सुरक्षाकर्मीले जहाजको सबै पाङ्ग्रा खुलेको देखे। जहाजलाई अवतरण अनुमति दियो। जहाज 10:27 मा अवतरण भयो। पार्किङ वेबसम्म आइपुग्दा उक्त जहाजले 1 घण्टा 16 मिनेट बिताइसकेको थियो। सोमबारको घटना अनुसन्धानका लागि नागरिक उड्डयन प्राधिकरण र बुद्ध एयरले बेग्लै समिति बनाएर प्राविधिकरणको अनुसन्धान गरिरहेका छन्।
प्राधिकरणले विज्ञ पाइलट डीआर निरौला नेतृत्वको आन्तरिक प्राविधिक छानबिन कमिटी बनाएको छ। दुवै समितिले उडानको सोमबारै एफडीआर फ्लाइट डाटा रेकर्डर र सीबीआर ककपिट भोइस रेकर्डर झिकेको छ। एफडीआर विश्लेषण गर्ने प्रविधि नियमकारी निकाय र प्राविधिकसँग नभएकाले समितिले यसबारे जानकारी लिन बुद्धकै प्रविधिमा भर पर्नु पर्नेछ। यसरी प्रारम्भिक अनुमान अनुसार ल्यान्डिङ गियर खुलेको तर ककपिटमा रहने दुई इन्डिकेटर मध्ये एउटाले खुलेको अर्कोले नखुलेको देखाएका कारण चालक दलले विराटनगरमा अवतरण नगरेको देखिन्छ। जहाजमा ल्यान्डिङ गियरका लागि दुईवटा इन्डिकेटर हुन्छन्। यो घटनामा प्राइमरी इन्डिकेटर संकेत नदेखिएको तर सेकेन्डरी इन्डिकेटरले संकेत ठीक देखाएकाले बुद्धले विज्ञप्ति मार्फत जानकारी दिएको छ। उसका अनुसार पाइलटले टाउको माथि रहेको सेकेन्डरी इन्डिकेटरले ठीक संकेत देखिएको अवस्थामा ल्यान्डिङ गियर खुलेकै मानिन्छ। तर सोमबारको घटनामा क्याप्टेनले सेकेन्डरी इन्डिकेटरलाई विश्वास गरेनन्। एक विज्ञ पाइलटका अनुसार सोमबारको जस्तो परिस्थितिमा चालक दलले जहाज विराटनगरमा अवतरण गराउन मिल्थ्यो। उडानका कमान्डर एटीआर 72 का प्रशिक्षक पाइलट तथा प्राधिकरणमा पाइलटलाई जाँच लिने डीसीपी पनि हुन्। तर उनले ककपिटमै अनिवार्य रहने क्यूआरएच को पनि मद्दत लिएको देखिएन। यो अब छानबिनबाट मात्रै प्रश्न होला, ती पाइलटले भनेका छन्। पाइलटहरू नै झुक्किएको घटनाले सोमबार जहाज भित्रका यात्रु त्रासमा रहे। जहाजले काठमाडौँ फन्को लगाउँदा केहीले बान्ता गरेको बताएका छन्। 8औं पटक धावन मार्ग नजिकै उड्दा छेउछाउमा दमकल एम्बुलेन्स सुरक्षाकर्मी तैनाथ रहेका थिए। बुद्धले सोमबारै उक्त उडानमा रहेका यात्रुलाई अर्को चार्टर उडानमा विराटनगर पठाएको थियो। 73 मध्ये 12 जनाले यात्रा रद्द गरेको एक अधिकारीले बताएका छन्। यसैबीच उक्त उडानमा रहेको चालक दललाई बिदामा पठाइएको र जहाजलाई प्राविधिकहरूले निगरानीमा ह्याङ्गरमा राखिएको कम्पनीले जनाएको छ। सोमबार बिहानै पोखराका लागि उडेको बुद्धकै अर्को एटीआर 72 जहाजको कारको कम्पार्टमेन्टमा ग्यास भरिएको संकेत ककपिटमा भेटिएको थियो। उक्त जहाज पनि बीच बाटोबाटै फर्किएको थियो। गोरखा मनोकामना नपुग्दै फर्किएको यो एटीआर पनि प्राविधिकको निगरानीमा राखिएको छ। यसैबीच फेसबुकको एउटा ग्रुपमा प्रेम कोइराला लेख्छन्, काठमाडौँबाट विराटनगर उडेको बुद्ध एयरको जहाजमा सवार राजा रानी सहित सम्पूर्णको जीवन सुरक्षित रह्यो। राजा रानी सँगै रहेकाले प्राय व्यक्तिहरूलाई ढुक्क थियो। जहाँ राजा छन् त्यहाँ भगवान रहन्छन्। जय देश जय नरेश। तर सोमबार साँझबाट पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल शाह, बुद्ध एयरका क्याप्टन आङ्गेलु शेर्पा सहित बुद्ध एयरका कर्मचारी सहितको एउटा तस्बिर भाइरल भएको छ। के पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमल त्यो जहाजमा थिए त? फ्याक्ट चेक हामीले गरेका छौं। मेरो जीवनको अन्तिम दिन आजै रहेछ भनेर आकाशबाटै घरमा एसएमएस पठाउने यात्रुको दर्दनाक कहानी। जहाज भित्र त्रास फैलिसकेको थियो। सबैजना रुन थालिसकेका थिए। कतिले भगवान पुकारिरहेका थिए। काठमाडौँ फर्किएपछि पनि 8-10 पटक प्रयास गर्नुभयो। जब मैले प्लेनबाट विमानस्थल भित्र नेपाली सेना सुरक्षाकर्मी एम्बुलेन्स देखे, यसपछि अब बाँच्दिन भन्ने लाग्यो। यसपछि जिन्दगी यति नै रहेछ भन्ने लाग्यो। कतिले ढोका खोल्नुहोस् हामी हाम फाल्छौं समेत भनेका थिए। तर एयर होस्टेजले नआत्तिनुहोस्, सम्हालिनुहोस्, सुरक्षित अवतरण हुन्छ भनिरहेका थिए। एयर होस्टेजको आँखा आँसुमा थियो तर हामीलाई सम्झाउनु हुन्थ्यो। यसपछि मनमा झन् चिसो पस्यो। बाँचियो भने फेरि भेटौँला भनेर घरमा म्यासेज टाइप गरेको थिए। धन्न सुरक्षित अवतरण भयो र बाँचियो। आकाशमा 2 घण्टासम्म फन्को मारेको बुद्ध एयरको जहाज काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान्य अवस्थामा अवतरण गरेको छ। सोमबार बिहान काठमाडौँबाट विराटनगर प्रस्थान गरेको उक्त जहाज प्राविधिक समस्याको कारण अवतरण गर्न नसकेपछि पुनः काठमाडौँमै फर्किएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक राजकुमार छेत्रीले उक्त जहाज नर्मल ल्यान्ड गरेर पार्किङ स्थलमा गइसकेको बताएका छन्। जहाज सुरक्षित अवतरण भएकाले सम्भावित संकट टरेको छ। सो जहाजमा चालक दलका 4 सदस्य सहित 77 जना थिए। सो जहाज सिनियर क्याप्टेन आङ्गेलु शेर्पाले उडाएका थिए। उक्त जहाज अवतरणको तयारी गर्ने क्रममा दायाँ तर्फको पाङ्ग्रा खुलेको थिएन। सबै उपाय अपनाउँदा पनि पाङ्ग्रा नखुलेपछि विराटनगरको तुलनामा काठमाडौँमा अवतरण गर्न उपयुक्त हुने ठानेर सो जहाजलाई काठमाडौँ फर्काइएको थियो। अवतरण गर्नु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा
आधा दर्जन बढी दमकल, एम्बुलेन्स र उद्धार कर्मीहरूलाई तयारी अवस्थामा राखिएको थियो। सो जहाजले धावन मार्ग छोएपछि जहाजको दायाँ बायाँबाट दमकल र एम्बुलेन्स जहाज गएतर्फ गुडेका थिए। जहाजले आकाशमा धेरै बेर फन्को लगाइरहनुको कारणबारे विमानस्थलका एक अधिकारीले भनेका छन्, यस्तो अवस्थामा जहाजको इन्धन कम गराइरहनु पर्ने हुन्छ। त्यतिन्जेलसम्म विमानस्थलले आकस्मिक अवस्थामा चाहिने तयारी पूरा गर्नुपर्छ। दमकल, एम्बुलेन्सदेखि अन्य सुरक्षाका सबै तयारी पूरा गर्नुपर्छ।